प्रणाम हजुरहरूलाई मेरो नाम उद्धव शर्मा रिनक सुदुङलखा कोप्ची निवासी आज म तपाईँहरूलाई कवि शिरोमणि लेखनाथ पौडेलज्यूले लेख्नुभएको खण्डकाव्य ऋतुविचार अन्तर्गत शरद ऋतु पढाउन लागिरहेछु शरद विचार अथवा शरद ऋतु असुस्त्र कात्तिक महिनामा पर्दछ यस ऋतु धारावासीहरूको निम्ति सुखदायक र आनन्ददायक मात्र छ अब म तपाईँहरूलाई विचार अथवा शरद ऋतुको सारांश पढाउन लागिरहेछु र त्यसपछि केही प्रमुख पदहरूको व्याख्या पनि गर्नेछु शरद विचारका साराश अथवा सार यस प्रकार छन् वर्षा ऋतुमा मेघद्वारा ढाकिएर आफ्नो छवि देखाउन नपाएका सूर्य शरद ऋतु आएपछि भने अविद्याको जालो तोडेको उद्यवी राष्ट्र जस्तो पनि आफ्नो भरिलो छवि देखाउँदछन् गडगडाएर गडगडाएर संसारलाई नै थर्क बनाउने मेघ पनि शरद ऋतु आएपछि ऋषिमुनि जस्तो शान्त स्वभावको भन्न पुग्छ यो समय विश्वमण्डल नै धारामा नुहाएर निर्मल भई निस्किएको जस्तो देखिन्छ यस शरद ऋतुमा त दिन पनि उज्याला रात पनि उज्याला प्राणी पनि उज्याला र चारै दिशा नै उज्याला नै उज्याला मात्र देखिन्छ वर्षा र शरदलाई तुलना गरेर नियाल्दा यस्तो लाग्छ मानौ वर्ष ऋतु नोक्कर्नी हो जसले धुई पखाली लिटबोध गरेर जान्छे अनि त्यस ठाउँमा मालिक जस्तो पनि ढलीमली गर्दै शरद ऋतु आउने गर्दछ यस ऋतुमा न सर्दी न गर्मी न वर्षा न घाम केवल सबैको मनमा रमाइलो अनुभूति गराउनु शरद ऋतुको ठुलो विशेषता हो तुवालो हुसे धुलो र बादल बिनाको स्वच्छ आकाश यसको अर्को विशेषता हो यो शरद ऋतुको समयमा नदी तलाउ वन वृक्ष पर्वत जताततै रमणीय मात्र देख्न पाइन्छ विकसित भएको कमलफुलले ढाकिएको पोखरीमा क्रिडा अथवा खेलिरहेका हाँसको दृश्य अझ मनमोहक लाग्दछ किसानहरूले आफ्नो श्रमको मूल्य पाउने समय पनि यही हो फुलहरूको सजावट हेर्दा लाग्छ यसले वसन्त ऋतुलाई पनि साथैमा राखिएको छ पूर्ण चन्द्रमाको दर्शन गर्न पाइने शरद ऋतु प्रेमीजनहरूका निम्ति अति नै सुखदायक हुन्छ यस ऋतुमा दसैँ तिहार छठ जस्ता रमाइला चाडबाडहरू पनि पर्दछ जसले गर्दा यसको रमणीयता कति छ भन्ने अनुमान लगाउन सकिन्छ समग्रमा भन्नुपर्दा योगीको मन जस्तो सफा र निर्मल शरद ऋतुले जताततै निर्मलता छरेर प्राणीहरूको मनमा रमणीयता उत्पन्न गराउँदछ यी हुन् शरद ऋतुका सार अथवा सारम्श अब म तपाईँहरूलाई केही प्रमुख पदहरूको व्याख्या गर्नेछु पहिलो पद रहेको छ बडो उज्यालो आनन्दी भगवान् शङ्करै सरी हिमालयमा पस्यो मेघ सबै हरि उपयुक्त पदंश कवि शिरोमणि लेखनाथ पौडेलज्यूले लेख्नुभएको खण्डकाव्य ऋतुविचारको चौथो ऋतु शरद विचारबाट निकालिएको हो उपयुक्त पामसम्म कवि शिरोमणि लेखनाथ पौडेलज्यू लेख्नुहुन्छ शरद ऋतुका दिनहरू यति उजाला यति सुन्दर यति आनन्ददायक छन् कि यस ऋतुका दिनहरूमा न तुहालो हुन्छ न दिनहरू नै अध्यारा हुन्छन् जताततै उग्रिएका उज्याला दिनहरू मात्र देखिन्छ वर्षा ऋतुमा लागेका मेघहरू पनि शरद ऋतु आएपछि हिमालयतिर जाँदछन् र कविले यस ऋतुका दिनहरूलाई भगवान शंकर जस्तै आनन्दित भगवान शंकर जस्तै उज्यालो देखिन्छ भने कविले शरद ऋतुलाई शंकर शङ्करसँग तुलना गरेका छन् अब दोस्रो पद रहेको छ सुकिसक्यो हिलो सारा धुलो छैन र भर रास्ता देखिन्छ सम्पूर्ण सांपुर्न, सम्पूर्ण लिपिएको झैँ मनोहर उपयुक्त पध्यमसम्म कवि भन्नुहुन्छ वर्ष ऋतुले ग्याच ग्याच पारेको हिलो पनि यस ऋतु अथवा शरद ऋतुमा सुक्दछ र धुलोहरू पनि कतै भेटिँदैन यस ऋतुमा कवि भन्नुहुन्छ सबै बाटोहरू पनि यति राम्रो यति सुन्दर यति सफा देखिन्छ कि मानौँ गोबरले लिपिएको आँगन कति सुन्दर देखिन्छ त्यस्तै सुन्दर देखिन्छ शरद ऋतुमा बाटोहरू पनि भनी कविले भन्नुभएको छ अब तेस्रो पद रहेको छ जता हेरे उतै राम्रो आनन्दी रङ्ग लोकको छैन संसारमा नाम निशान दुःख शोकको उपयुक्त पध्यमसम्म कवि भन्नुहुन्छ यस शरद ऋतुमा जताततै सुन्दरता नै सुन्दरता जता हेरे उतै राम्रो आनन्द नै आनन्द मात्र देखिन्छ संसारभरि कवि भन्नुहुन्छ यस शरद ऋतुमा दुःख सुखको चाहिँ कहीँ कतै पनि निशान नै हुँदैन यस्ता जताततै सुख सन्तोषको मात्र अनुभूति हुन्छ भनी कविले भन्नुभएको छ अब शरद ऋतुको अन्तिम पद रहेको छ मनुष्यको कुरा के छ पशुपक्षी पनि सब मनाउँछन् खुसी मानी मन्जु मङ्गल उत्सव उपयुक्त पामसम्म कवि भन्नुहुन्छ मानिसहरूको मात्र के कुरा गर्नु यस शरत ऋतुमा पशु पक्षी प्राणीहरू सबै यति खुसी यति उत्सवहरू मनाउँछन् कि यस शरत ऋतुमा पशु प्राणीहरूको पनि खुसीको कुनै सीमा नै हुँदैन भनी कविले वर्णन गरेका छन् धन्यवाद